स्थानीय चुनावका लागि उम्मेदवारका लागि निर्वाचन आयोगले तोकेको खर्चको सीमा दलहरूले पालना गर्लान्। कान्तिपुर समाचारमा आज नियमन र कारबाही नहुँदा यसपटक पनि चुनाव खर्चिलो र भड्किलो हुने सम्भावना। यससँगै आज हामीसँग हुनेछ नागरिकको प्रत्यक्ष सरोकार रहने स्वास्थ्यको क्षेत्रमा स्थानीय तहले के गरे, यस सम्बन्धी प्रदेश 1 का स्थानीय तह केन्द्रित विशेष सामग्री, रोजगारी र उद्यममा मधेस प्रदेशका महिलाको अग्रसरता, चिकित्सा शिक्षाको पाठ्यक्रममा एकरूपताको प्रयास र युद्ध प्रभावित युक्रेनका बालबालिका मानव तस्करको जोखिममा अनि खेलकुदमा खप्तड गोल्ड कपको उपाधिमाथि मनाङ मर्साङदीले कब्जा जमाएको समाचार पनि प्राथमिकतामा रहनेछन्। नमस्कार, अब मुख्य समाचार। नागरिकको स्वास्थ्य स्थानीय सरकारको प्राथमिकतामै परेन। बजेट जति अनावश्यक पूर्वाधारमा विकटका बिरामीलाई अस्पताल पुग्नै हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यता। स्थानीय चुनावको टिकटका लागि दौडधुप सुरु। निर्वाचन आयोगले तोकेको सीमाभन्दा बढी खर्चने प्रवृत्तिले भ्रष्टाचार मौलायो, निगरानी र कारबाही भने छैन। बैंकिङ प्रणालीभन्दा बाहिर करोडौँको अवैध कारोबार, हुन्डी र राजस्व छलीले आर्थिक अपराध बढ्दो, 4 वर्षमै स्रोत नखुलेको 35 करोड बरामद। रुसी आक्रमणमा युक्रेनको राजधानी नजिकको हवाई आधार क्षेत्र ध्वस्त, रुसले ठूलो सैन्य क्षति बेहोरेको युक्रेनको दाबी। अभिभावकबाट टाढिएका बालबालिका तस्करको फन्दामा पर्ने चिन्ता। र खप्तड गोल्ड कपको उपाधि मनाङ मर्साङदी क्लबले जित्यो। फ्रेन्च 3-1 गोलले पराजित। मनाङका शिशिर बने सर्वोत्कृष्ट खेलाडी। नागरिकको मौलिक हकका रूपमा रहेको स्वास्थ्य सेवा सुनिश्चित गर्न केन्द्र सरकारले हरेक वर्ष स्वास्थ्य क्षेत्रका लागि बजेट बढाउँदै लगेको छ। अझ पछिल्ला 2 आर्थिक वर्षमा त बजेटको पहिलो प्राथमिकतामा नै स्वास्थ्य परेको छ। तर स्थानीय सरकारहरूले भने स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यसो देखिएको छैन। त्यही कारण स्थानीय तहहरूमा स्वास्थ्य क्षेत्रमा उपलब्धि हासिल भएको देखिँदैन। प्रदेश 1 का स्थानीय तहमा स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ त? सङ्खुवासभा भोटखोला गाउँपालिकाको बजेट करिब 22 करोडको हाराहारीमा छ। स्वास्थ्य क्षेत्रमा यो गाउँपालिकाले झन्डै 1.5 करोड मात्रै खर्च गर्छ। तर गाउँपालिकाभित्रका सबै 13 वटै स्वास्थ्य संस्था अयबको भरमा छन्। स्थानीयहरू सामान्य उपचारका लागि पनि सदरमुकाम खाँदबारी झर्न वा हेलिकप्टर चार्टर गरेर काठमाडौँ धाउन बाध्य छन्। 3 लाखदेखि 3.5 लाखसम्म चाहन्छौँ। हेलिकप्टरको ढुवानी भाडा तिर्नुपर्छ भनेदेखि त्यति नै फेरि अब बिरामी कुरोदेखि लिएर औषधि खर्च यताउता अनि आराम गर्दा त्यति नै। अनि कहाँ अब त्यत्तिकै अब पुरै ऋण समस्या छ। तेह्रथुमका 6वटा स्थानीय तहको वार्षिक बजेट 1 अर्बभन्दा बढी छ। तर प्राय सबै स्थानीय तहका स्वास्थ्य संरचनाको अवस्था कमजोर छ। स्थानीय सरकारहरूले स्वास्थ्य क्षेत्रमा लगानी गर्नुपर्ने रकम भ्यू टावर निर्माणमा खर्चिरहेका छन्। तर स्वास्थ्य पूर्वाधार प्राथमिकतामा परेको छैन। यसैगरी धनकुटाका 7वटा स्थानीय तहको वार्षिक बजेट झन्डै 4 अर्बको छ। यो मध्ये करिब 6 करोड रुपियाँ मात्र स्वास्थ्यका क्षेत्रमा खर्च हुने गरेको छ। यो पनि औषधि खरिद, कर्मचारीको तलब, सुत्केरी पोषण र अपाङ्गता रोकथाममा खर्च भएको छ। तर शय्या विस्तार र उपकरण खरिदमा बजेट छैन। धनकुटा नगरपालिकाकै बासिन्दा पनि उपचार गराउन जिल्ला बाहिर जान बाध्य छन्। सबभन्दा नजिक धरान नभए पनि विराटनगरको स्वास्थ्य सेवाबाट त्यहाँबाट हामीले स्वास्थ्य सम्बन्धी सेवा लिइराख्नु परेको अवस्था थियो। आज पनि त्यो अवस्था विद्यमान छ। त्यसमा कुनै सुधार भएको अर्थात् अब चाहिँ धनकुटामा यतिसम्म हुन्छ है भन्ने खालको अवस्था देखिएको अवस्था अहिले छैन। प्रदेश 1 का 137 स्थानीय तहका 360 स्थानमा आधारभूत अस्पताल र प्राथमिक स्वास्थ्य केन्द्र छन्। तर सरकारी स्वास्थ्य केन्द्रमा कतै स्वास्थ्य कर्मी छैनन् त कतै उपकरणको अभाव छ। हुन त हिजो संघीय स्तरबाट चल्दा पनि यही हुन्थ्यो होला। तर जुन गतिका ढङ्गबाट चाहिँ संहिता लागू भएपछि केन्द्रको पहुँच सिधै जिल्ला र स्थानीय तहमा पुग्न सक्दैन भन्ने जुन अवधारणा अनुसार प्रदेशतिर चाहिँ यसलाई चाहिँ विकेन्द्रीकृत गर्न खोजेको थियो। पहिलाको अवस्था र अहिलेको अवस्थामा चेन्ज आएको चाहिँ ओखलढुङ्गा जिल्लामा चाहिँ पाइन्न। स्थानीय तहहरूलाई केन्द्र सरकारले बजेट उपलब्ध गराउँछ। त्यसबाहेक आफ्नै स्रोत साधनबाट पनि स्थानीय सरकारले राजस्व उठाउँछन्। तर पनि नागरिकले सहज स्वास्थ्य सेवा पाउन सकेका छैनन्। सङ्घीय सरकार पनि सोचे अनुसारको सेवा दिन नसकेको स्वीकार छ। तपाईँ ओडामा जानुभयो, टोलमा जानुभयो, साना साना स्वास्थ्य चौकीमा जानुभयो भने
त्यहाँ तपाईँले अभाव छ भनेको कुरो त्यो सत्य हो, त्यसमा कुनै इन्कार गर्न सकिँदैन। दिनुपर्छ कि पर्दैन दिनुपर्छ त्यसमा पनि हामीले बहस गर्न जरुरी छैन। गाउँमा अनिवार्य रूपले 5, 10, 15 बेडको अस्पताल हुनैपर्छ र त्यहाँ चाहिँ गाउँ तहमा कम्तीमा पनि डाक्टर सहितको नर्स सहितको एउटा प्याकेज सुविधा र केही त्यो टेस्ट गर्ने ल्याबहरू सहितको एक्सरेहरू सहितको सुविधा हुनुपर्छ भन्ने ढङ्गले हामी यसलाई व्यवस्थित गर्ने क्रममा छौँ भन्नुहोस्। हामी भइसकेका छैनौँ, क्रममा छौँ। संविधानले नागरिकको मौलिक हकका रूपमा कायम गरेको स्वास्थ्य सेवा पाउन नसक्नु मुलुककै लागि विडम्बना हो। चुनावको मुखमा मात्र यो र त्यो गर्छु भने पनि पूरा गर्न नसक्ने जनप्रतिनिधिहरूले नागरिकप्रति गरेको यो अन्याय हो। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहले शिक्षा ऐन नै बनाउन नसक्नुलाई के भन्ने? ए अधिकारको उपेक्षा, बी दलीय खिचातानीको प्रभाव र सी शिक्षाप्रति बेवास्ता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अधिकारको उपेक्षामा 19%, बी दलीय खिचातानीको प्रभावमा 34% र सी शिक्षाप्रति बेवास्तामा 47% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत स्थानीय तहको स्वास्थ्य सेवामा किन सुधार हुन नसकेको होला? ए बजेटको अभाव, बी जनशक्तिको कमी र सी नियम नै छैन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। चुनाव खर्चिलो बनेको छ र सामान्य राजनीति मात्र गर्नेका लागि उम्मेद्वार बन्न निकै कठिन बन्दै गएको छ। दलभित्रैबाट टिकट लिनदेखि प्रचार प्रसारसम्म नै उम्मेद्वारले खर्च गर्नुपर्ने हुन्छ। तर निर्वाचन आयोगले निर्धारण गरेको सीमाभन्दा निकै ठूलो रकम उम्मेद्वारले खर्च गर्ने गरेका छन्, जसले गर्दा एजेन्डामा भन्दा पैसा र शक्तिको भरले निर्वाचन प्रभावित हुने गरेको छ। आयोगले तोकेको खर्चको सिलिङ किन प्रभावकारी कार्यान्वयन हुँदैन त? एक रिपोर्ट। निर्वाचन आयोगले हरेक निर्वाचनमा उम्मेदवारले गर्न पाउने खर्चको सीमा तोकिदिएको हुन्छ, तर व्यवहारमा लागू हुँदैन। कतिपय स्थापित नेताहरूले त सार्वजनिक रूपमै पैसाका कारण निर्वाचनमा भाग लिन सक्ने अवस्था नरहेको भन्दै दिएका अभिव्यक्तिले पनि त्यसलाई पुष्टि गरेको छ। आयोगले यसपटक महानगरपालिका प्रमुखका उम्मेदवारलाई 7,50,000, उपमहानगरपालिका प्रमुखलाई 5,50,000, नगरपालिका प्रमुखलाई 4,50,000 र गाउँपालिका अध्यक्षका उम्मेदवारका लागि 3,50,000 खर्च गर्न पाउने प्रस्ताव गरेको छ। तर पछिल्ला निर्वाचनहरूलाई आधार बनाएर हेर्ने हो भने सीमा बाहिर गएर खर्च गर्नेलाई आयोगले कारबाहीको दायरामा ल्याउन सकेको छैन। कि सबै आफ्नो ठाउँमा जिम्मेवार र दायित्व वहन गर्ने चाहिँ त्यो एउटा रेस्पोन्सिबल भइयो भने यी कुराहरू कम हुँदै जान्छ। अर्को क्युरेटिभ हुन्छ, आयोगले चाहिँ कहीँ त्यस्तो हुन लागेको छ रोक्ने, रोकथाम गर्ने, त्यस्ता कामहरू गर्छ र सकेसम्म प्युनिटिभमा जान नपरोस्, किनकि त्यसले द्वन्द्व बढाउँछ। चुनावको माहौल सुरु भएसँगै दलहरूभित्र टिकटका लागि प्रतिस्पर्धा सुरु भइसकेको छ। पार्टीलाई आर्थिक सहयोग गर्न सक्ने व्यक्तिको खोजी यही बेलादेखि सुरु हुन्छ। पार्टीलाई आर्थिक सहयोग गर्ने र प्रचार पनि भड्किलो गर्न सक्नेले टिकट पाउने गरेको विगतका अनुभव छन्। त्यस्तो अवस्था आउन नदिन आयोगले अहिलेदेखि नै कडाइ गर्नुपर्छ। सीमाभित्र रहेर उनीहरूलाई खर्च गर्न दिनु पर्यो र चाहिँ खर्च गर्न लगाउनु पर्यो। खर्च गरेन भने चाहिँ कानुन बमोजिम चाहिँ अनुगमन गर्नु पर्यो, छानबिन गर्नु पर्यो, कारबाही गर्नु पर्यो, दण्ड र जरिमाना गर्नु पर्यो। एकातलाई मात्रै चाहिँ दण्ड र जरिमाना गरिदिन सक्यो मात्रै भने पनि यसले चाहिँ के भनेदेखि चाहिँ एउटा ट्रेन्ड एउटा चाहिँ गर्छ, कारबाही गर्छ भन्ने चाहिँ एउटा चाहिँ माने चाहिँ बस्न थाल्छ। चुनावमा पैसा धेरै खर्च हुँदा जितेर जाने प्रतिनिधिहरू त्यसलाई असुल गर्न लाग्दा भ्रष्टाचार बढ्ने गरेका उदाहरण पनि प्रशस्तै छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो प्रतिवेदनले पनि सबैभन्दा बढी भ्रष्टाचार स्थानीय तहमा भएको देखाएको छ। त्यसैले निर्वाचनलाई मितव्ययी र स्वच्छ बनाउन आयोगले त तदारुकता देखाउनु पर्छ नै, दलहरू पनि आफै जिम्मेवार बन्न जरुरी छ। अन्यथा एजेन्डा भन्दा तडक भडक्कै भरमा हुने निर्वाचन थप विकृत बन्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। निर्वाचनमा उम्मेदवारहरूले गर्ने खर्च नियन्त्रण गर्न के गर्नु पर्ला? जनताको आवाज
आचार संहिता विपरीत काम गरेको पाइएमा चाहिँ तत्कालै कारबाही गर्ने, स्पोर्टमै कारबाही गर्ने काम चाहिँ अगाडि बढाउन सके खण्डमा राम्रो हुन्छ। उहाँहरूको बिचमा चाहिँ सामञ्जस्यता नभएर चाहिँ यो खर्च चाहिँ बढी भएको। अनुगमनकर्ताहरूले अनुगमन पनि गर्नु पर्यो। कानुन पहिला बनाउने अनि त्यो कानुनलाई जनतामा लागू गर्नुपर्ने। क्रान्तिक पार्टीहरू इमान्दारपूर्वक ढङ्गले चाहिँ निर्वाचन आयोगले बनाएको आचार संहिता लागू गर्नको लागि इमान्दार हुनु पर्यो। सक्षम व्यक्तिलाई चाहिँ चुनेर भोट दिने खालको चाहिँ जनताले नै चुन्नुपर्छ अथवा जनताबाट चाहिँ अपेक्षा त्यो लिनुपर्छ। चुनावको बेलामा पर्चा पठाउन धेरै खर्च गर्ने अनि पछि चाहिँ भ्रष्टाचार गर्दै पैसा उठाउन खोज्ने एकदम विकृति बढिरहेको छ। जनताहरूले पनि कसले के गर्दैछ भनेर चनाखो हुनु पर्यो। गाउँमा हिँड्ने चाहिँ जो प्रवृत्ति छ त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ। सदस्यता रद्द हुनु पर्यो। हामी नागरिकहरू सचेत हुनुपर्छ। मतदातालाई सचेत बनाउने सुसूचित गर्ने खालको चाहिँ शिक्षामा जोड दिनुपर्छ। खाइपी कुरा नगरिकन अगाडि बढ्दाखेरि खर्च कमाऊ। पैसा बाँडिरहेको रहेछन् भनेदेखि चाहिँ तिनीहरूलाई कडाभन्दा कडा कारबाही गर्ने। पैसा लिएर भोट दिने यस्तो काम गर्न भएन। स्थानीय निकायले नै पहिला यसको मापदण्ड तयार गरोस्। पैसा बादमा चाहिँ नबिकाउँ। राजनीति चाहिँ पेसा होइन सेवा हो भन्ने प्रतिबद्धता जनाएर प्रचार प्रसारको खर्च चाहिँ कम गराएर बचाएर राख्नुपर्छ। स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी सम्बद्ध कर्मचारी संगठनको अधिवेशनमा संसदले काम गर्न नसकेको भन्दै नयाँ जनादेशमा जानुपर्ने बताए। पुरानो जनादेशले जबसम्म काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ। त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। देशलाई पार्लियामेन्टलाई निकम्मा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरिरहेको छ पार्लियामेन्ट। नुवाकोट पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावमा गठबन्धन एक ढिक्का भएर जाने बताए। आजै धादिङ पुगेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष ओली आफ्नै दम्भका कारण चुनावबाट परास्त हुने दाबी गरे। 12 बुँदे घोषणा मार्फत नेपालको सार्वभौम पार्लियामेन्टको घोषणा मार्फत एउटा नयाँ बाटो निकालेर देशलाई फेरि एकताबद्ध गरिएको छ, राजनीतिलाई फेरि एकताबद्ध गरिएको छ, देशलाई दुर्घटनामा जानबाट बचाइएको छ र यसको फैसला पनि आउने दिनका चुनावमा नेपाली जनताले पक्कै पनि गर्नेछन् भन्ने हाम्रो विश्वास छ। गणतन्त्रको आन्दोलन सफल हुँदैन भन्ने यिनै केपी ओली हुन्। आज उनकै चेला चपाटीहरू बाटा बाटामा उभिएर यो एकीकृत समाजवादीको कार्यक्रममा नजानु भएर अवरोध खडा गरिरहेका छन्। यसैबीच वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सराबगी र बाराको आदर्श कोतवाल गाउँपालिकाका अध्यक्ष मुस्तफा अन्सारी जनता समाजवादी पार्टी छाडेर एमालेमा प्रवेश गरेका छन्। ब्रेकपछि स्वागत छ। मोरङको सुन्दर हराइचा नगरपालिकामा 1.5 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको भन्दै पीडित परिवारसहित स्थानीयले प्रहरी चौकी घेराउ गरेका छन्। हिजो दिउँसो घरबाटै हराएकी ती बालिका घर नजिकैको गछिया खोला किनारको झाडीमा घाइते अवस्थामा फेला परेकी थिइन्। उनको योनिबाट रगत बगेको देखेर बलात्कार भएको आशंकामा उपचारका लागि विराटनगर लगिएको थियो। बालिकाको नोबेल मेडिकल कलेज विराटनगरमा उपचारको क्रममा राति नै मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले 2 जनालाई पक्राउ गरी सोधपुछ गरिरहेको जनाएको छ। भेरी नदीमा नुहाउने क्रममा सुर्खेतमा 3 जना बालबालिका बेपत्ता भएका छन्। नदीमा नुहाउने क्रममा साँझ 5 बजे उनीहरू बेपत्ता भएको प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले जानकारी दिए। बेपत्ता हुनेहरूमा भेरी गङ्गा नगरपालिका वडा नम्बर 10 का 10 वर्षीय गङ्गा खड्का, 8 वर्षीय कृष्ण सिन्जाली र 10 वर्षीय दिनेश बुढा रहेको प्रहरीले जनाएको छ। अर्को प्रसङ्ग, आर्थिक अपराध नियन्त्रणको एक मात्रै विकल्प ब्याङ्किङ कारोबार नै हो। बैंक तथा वित्तीय प्रणाली भन्दा बाहिरबाट गरिने कारोबारले आर्थिक पारदर्शितामा प्रश्न मात्रै उठाउँदैन, गम्भीर अपराधको सङ्केत पनि गर्छ। आम्दानीको स्रोत नखुलाई लाखौं रकम व्यक्तिको साथबाट बरामद भइरहँदा कतिपय सहकारी संस्था समेत शङ्काको घेरामा परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाले गत आइतबार काठमाडौँको तहाचलबाट 1.5 करोड रुपियाँ बरामद गर्यो।
एक भारतीय नागरिकसहित 2 जनाको साथबाट बरामद भएको यो रकमको न त स्रोत खुल्यो न त बैंकिङ प्रणालीमै देखियो। त्यसो त 1 महिना अघि काठमाडौँको बालाजुबाट स्रोत नखुलेको 70 लाख रुपियाँ बरामद हुँदा अभियुक्तले सहकारीबाट रकम ल्याएको बताएका थिए। पुस तेस्रो साता स्रोत नखुलेको 50 लाख रुपियाँ सहित सौर्य एयरलाइन्सका कर्मचारी समेत पक्राउ परेका थिए। साउन यता मात्रै प्रहरीले करिब 7 करोड 25 लाख रुपियाँ यस्तै स्रोत नखुलेको अवैध रकम बरामद गरेको छ। यसले राज्य समेत र बाहिर कसरी आर्थिक अपराधको चक्र चलिरहेको छ भन्ने देखाउँछ। हुन्डीसँगै कतिपय सहकारी क्षेत्रबाट हुने कारोबार समेत निगरानी बाहिर हुँदा गम्भीर आर्थिक अपराधको जोखिम बढेको देखिन्छ। पहिला हुन्डीको रूपमा कारोबार हुन्थ्यो अथवा पसलै थापेर अथवा त्यस्ता किसिमका चाहिँ सेन्टरहरू राखेर काम हुन्थ्यो भने अहिले यो कारोबार गर्ने प्रवृत्ति जुन अनौपचारिक रूपमा आर्थिक कारोबार हुने प्रवृत्ति सहकारी मार्फत बढेको अवस्था छ र हामीले हेर्दाखेरि अहिले अनुसन्धान क्रममा पनि विभिन्न सहकारीको रकमहरू त्यहाँ रहेको देखिन्छ। त्यसकाले अहिलेको अवस्थामा जुन अनौपचारिक क्षेत्र छ आर्थिक कारोबार हुने अनौपचारिक क्षेत्र यसलाई रेगुलेट गर्नुपर्ने अवस्था देखिन्छ। पछिल्लो 4 वर्षमा मात्रै स्रोत नखुलेको 35 करोड रुपियाँ प्रहरी नियन्त्रणमा आएको छ। बरामद रकम थप अनुसन्धानका लागि प्रहरीले सम्पत्ति शुद्धिकरण विभाग पठाउने गरेको थियो। तर विभागले पनि लाखौं रुपियाँ बोकेर हिँड्नेहरू किन बैंकिङ प्रणालीमा जाँदैनन् भन्ने पत्ता लगाउन सकेको छैन। त्यसो त रकम राजस्व छलीसँग पनि जोडिने भएकोले प्रहरीले अहिले राजस्व अनुसन्धान विभागलाई अनुसन्धानको जिम्मा लगाउने गरेको छ। हुन्डी र राजस्व छलीसँग जोडिएको यस्तो अवैध बाटोबाट आउने रकम बैंक छोडेर कहाँ लगानी भइरहेको छ, यो गम्भीर प्रश्न बनेको छ। यसरी नगद कारोबार चाहिँ ठुलो सङ्ख्यामा कहीँ डम्प भयो भने त त्यसले हुन्डी लगायतका विदेशी विनिमय नेपालमा पैसा नआउने तर आन्तरिक रूपमा यो पैसाको फ्लो चाहिँ यहाँको यहीँ पेमेन्ट भइरहने पनि यो प्रयोग भएको हुन्छ। त्यसैले यो सबै डाइमेन्सनलाई हेरेर वा हामीले नेपालमा आयात गर्दा औपचारिक च्यानलबाट पठाउन नसकिएका अन्डर इन्भाइसिङका र राज्यले एउटा लिमिट लगाइदिए भन्दा बढीका वस्तुहरू कुनै न कुनै तरिकाले आयात गर्नलाई प्रयोग भएको अथवा भुक्तानी भएकोमा प्रयोग भएको हुन्छ। त्यसैले यो सबै पाटरलाई हेरेर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ। कानुनको दायरामा आइसकेपछि उहाँहरूले स्रोत देखाउन नसक्दाखेरि दण्डित भनेको आर्थिक दण्ड मात्र होइन कैद सजाय समेत हुने अवस्था रहन्छ। बैंकिङ र राज्य संयन्त्रलाई छलेर गरिएका कारोबारले वित्तीय अपराध मात्र निम्त्याएको छैन, योसँग जोडिएका अन्य आपराधिक संयन्त्रमाथि पनि अनुसन्धान जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। चिकित्सा शिक्षाको माथिल्लो तहमा अध्यापन गराइने पाठ्यक्रम विश्वविद्यालय तथा स्वास्थ्य प्रतिष्ठान अनुसार फरक भएपछि चिकित्सा शिक्षा आयोगले तह अनुसारको एउटै पाठ्यक्रम बनाउने भएको छ। त्रिभुवन र काठमाडौँ विश्वविद्यालय तथा 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शिक्षाका कार्यक्रम सञ्चालनमा छन्। तर ती संस्थामा चिकित्सा शिक्षाका स्नातकदेखि स्नातकोत्तरसम्मका पाठ्यक्रम भिन्नै छन्। चिकित्सा शिक्षाका पाठ्यक्रममा अनेकता भएपछि पठन पाठनदेखि गुणस्तरमा समेत प्रभाव परेपछि चिकित्सा शिक्षा आयोगले स्नातक तहको MBBS, BDS र नर्सिङको पाठ्यक्रम परिमार्जनको काम सुरु गरेको छ। मुलुकका लागि चाहिने विषयवस्तु राख्ने र अनावश्यक विषय हटाएर एकरूपता बनाउन खोजिएको हो। त्यसपछि स्नातक तहका अन्य विषय परिमार्जन गर्ने तयारी छ। देशमा भएका विश्वविद्यालय र प्रतिष्ठानहरूको पाठ्यक्रम त्यसको मुख्य कोर करिकुलम सबैको समान राख्ने र त्यसभित्र केही विषयहरूमा युनिभर्सिटी र प्रतिष्ठानहरूलाई थोरै त्यसको चाहिँ लिबर्टी स्पेस दिने जसले आफ्नो विशेषताहरू काम गर्न सकुन् भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। चिकित्सा शिक्षाका कतिपय पाठ्यक्रम वर्षौंदेखिका छन्। नयाँ रोगका विषयवस्तु समेत थप गरेर समय सापेक्ष पाठ्यक्रम बनाउने एकरूपता ल्याउँदा शिक्षाको गुणस्तरमा समेत टेवा पुग्ने विज्ञको बुझाइ छ। समय सापेक्ष पाठ्यक्रम हुनुपर्छ किनभने 10 वर्ष अगाडिको पाठ्यक्रमहरू त्यो 2-3 पल्ट एटलिस्ट 1-2 पल्ट चाहिँ त्यो रिभ्यू हुनैपर्छ। जब पाठ्यक्रममा एकरूपता आउँछ हामीले पढाउने प्रविधिदेखि लिएर विधिहरूदेखि लिएर एक्जामिनेसन सिस्टमलाई पनि हामी यदि एकै किसिमको बनाउन सक्यौँ भने जुन हामीले एउटा जुन चेकलिस्टको रूपमा यो जानेन कम्पिटेन्सी बेस्ड करिकुलम भनेर भन्छ, यदि त्यो बन्न सक्यो भने यो क्वालिटीमा पनि डेफिनेटली एकरूपता र सुधार पनि हुनुपर्छ। किनभने
त्यसले एक किसिमको कम्पिटिसनको भावना पनि बनाउँछ इन्स्टिट्युसन वाइज। MBBS, BDS र नर्सिङको परिमार्जन गरिएका पाठ्यक्रम आगामी शैक्षिक सत्रबाटै कार्यान्वयनमा आउनेछन्, जसले गर्दा चिकित्सा शिक्षाको पठन पाठन विधिमा समेत एकरूपता भई गुणस्तरमा टेवा पुग्ने अपेक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, गोविन्द खत्री र सुन्दर शिल्पकारका साथ नारायण किलम्बु, काठमाडौँ। केही वर्ष अघिसम्म चुलो चौका र घर व्यवहारमा मात्रै सीमित मध्य प्रदेशका महिला अहिले रोजगारीमा अगाडि बढ्न थालेका छन्। तर महिलालाई आत्मनिर्भर बनाउन तिनै तहका सरकारले पनि आवश्यक लगानी गरेका छैनन्। केही वर्ष अघिसम्म चुलो चौका र घाँस दाउरामा मात्र सीमित धनुषाको विदेह नगरपालिका ठाडीकी सरिता सहनी अहिले ई रिक्सा चालक बनेकी छन्। ज्यान मुद्दाको आरोपमा पति विजय सहनी जेल परेपछि सरिता परिवार पाल्नकै लागि 2.5 लाखमा ई रिक्सा खरिद गरेर चलाउन थालेकी हुन्। उनी अहिले दैनिक 1000 कमाउँछिन्। अब लोग के धंधा कार कर जाइए तो सेहो नहीं भेल, तो अपन दिमाग लड़ैली, तो अपन टेम्पू उम्पू चलबे लगली, बाल बच्चा के खियाबे लगली, गाड़ी चला के अपन श्रीमान चल गेलखिन जेल में, तो कथी करी। रौतहट गरुडा की सुनीता देवी पटेलको 6 जनाको परिवार छ। साहुको गाडी चलाउने काम गर्दै आएका पति पलट राउतको कमाईले परिवार पाल्न नसकिने भएपछि सुनीता अहिले चाना चटपटे, पानीपुरी लगायतका सामग्री बेच्न थालेकी छन्। दिक्कत होइत रहलक है, अब जब से हम अपन बिजनेस कर लेली तब से अब दिक्कत ना बा। गार्जियन से मांगे के ना पड़ल, हम अपन बिजनेस से हम अपने बाल बच्चा के सब पोषण कर ले छी। सिराहाको लाहान नगरपालिका पडेरिया की 58 वर्षीय पार्वती चौधरी कुशल उद्यमीले परिचित छन्। 2051 सालदेखि हस्तकलाका सामग्री बिक्री गर्दै आएकी चौधरीले 2068 सालमा महिला हस्तकला उद्योग नै दर्ता गरेर सञ्चालन गर्दै आएकी छन्। यो उद्योगमा 100 जना महिला कार्यरत छन्। गाह्रो काम पनि धेरै गाह्रो काम हो, सबैले मन पराउँदैन। अहिले मेरो जति उत्पादन हुन्छ त्यहाँ अहिले स्थानीय बजारमै बिक्री हुन्छ। मध्य प्रदेशका महिलाहरू पछिल्ला दिनमा स्वरोजगारमा लाग्न थालेका यी केही उदाहरण हुन्। तर प्रदेश सरकारले 4 वर्ष यता महिलाका पक्षमा खासै काम गर्न सकेको छैन। यो वर्ष महिलाको सिधै क्षमता विकास भनेर सिप विकास कार्यक्रमहरू झन्डै 2 करोड 65 लाख बराबरको चाहिँ त्यो कार्यक्रम राखेका छौँ र त्यसको अहिले हामीले प्रपोजल प्रस्ताव गरेर स्वीकृतिको क्रम छ। त्यसमा 27 विषयका विभिन्न सिलाइ कटाइदेखि विभिन्न आयोजन हुने खालका 27 विषयका तालिमहरू राखेका छौँ। मध्य प्रदेशका 136 वटा स्थानीय सरकार रहे पनि अधिकांश पालिकाका महिला जनप्रतिनिधि आफै पीडित छन्। लैङ्गिक समानताको लामो समयदेखि बहस र पैरवी हुँदै आए पनि महिलालाई आत्मनिर्भर बनाउने उपाय खोज्नुको साटो स्थानीय सरकारले पनि अनावश्यक काममै बजेट सक्ने काम गर्दै आएका छन्। एउटा रथको पाङ्ग्रासरी महिला पुरुष बराबरी नारा सार्थक बनाउनको लागि आर्थिक व्यवस्थापन गरी महिलाहरूलाई उत्पादनमूलक काममा लगाउन सके प्रदेश मात्र नभई राष्ट्र नै समृद्ध हुनेछ। कान्तिपुर समाचारका लागि सिराहाबाट राजकुमार राउत र रौतहटबाट राजेश्वर पाण्डे सहित अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। उद्यमी महिलालाई प्रोत्साहन गर्ने उद्देश्यले ललितपुरको पाटन दरबार क्षेत्रमा उद्यमी महिला मेला सुरु भएको छ। मेलामा ललितपुर, काठमाडौँ, जनकपुरका महिलाले आफ्ना हस्तकला र परम्परागत सिपबाट बनाइएका सामग्री प्रदर्शनीमा राखिएको छ। सिपको विकाससँगै आम्दानी गरिरहेका महिलाले समाजमा केही गर्न सक्ने विश्वासका साथ प्रदर्शनीमा सहभागी गरेको उद्यमी महिलाहरूको भनाइ छ। ललितपुर महानगरपालिकाले आयोजना गरेको मेला भोलिसम्म चल्नेछ। अर्थ र विकास। घर जग्गा व्यवसाय सुस्ताएको बेला निर्माण र नयाँ सामग्रीको जानकारी दिने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा बिल्डकन इन्टरनेसनल एक्सपो भइरहेको छ। 7औं पटक आयोजना भएको प्रदर्शनीमा निर्माण व्यवसाय मात्र होइन, इन्जिनियर र इन्टेरियर डिजाइनरहरू समेत सहभागी छन्। प्रदर्शन स्थलमा घर निर्माणका लागि आवश्यक पर्ने ब्लक, इँटा, झ्याल ढोकाहरू पनि राखिएको छ। एकै स्थानमा विभिन्न ब्रान्डका उत्पादनहरू रहेकाले ग्राहकले कुन उत्पादन सस्तो छ भन्ने मात्र होइन, गुणस्तर समेत तुलना गर्न सक्छन्। इँटा र सिमेन्टबाट बन्ने घर मात्रै होइन, स्टिल स्ट्रक्चर र प्रिफ्याबका भवनका सामग्रीहरू पनि प्रदर्शनीमा राखिएका छन्। भोलिसम्म चल्ने प्रदर्शनीमा 50 वटा स्वदेश र 50 वटा भारतीय निर्माण कम्पनीका स्टल राखिएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मनाङ मर्स्याङ्दी क्लबले दोस्रो पटक खप्तड गोल्ड कपको उपाधि जितेको छ।
धनगढी रङ्गशालामा आज भएको फाइनलमा मनाङ अर्को ए डिभिजन टोली फ्रेन्ड्स क्लबलाई 3-1 गोलले हराउँदै 5औं संस्करणको च्याम्पियन बनेको हो। 17औं मिनेटमा फ्रेन्ड्सले पेनाल्टी मार्फत गोल गर्दै सुरुवाती अग्रता लिने सुनौलो अवसर गुमाएको थियो। श्याम क्याप्छाकीलाई विपक्षी खेलाडीले फाउल गरेपछि फ्रेन्ड्सले पेनाल्टी पाएको थियो, तर जमोल एन्थोनी फ्रान्सवाको प्रहार मनाङका गोलकिपर विशाल श्रेष्ठले बचाए। 22औं मिनेटमा मनाङका दिनेश राजवंशीले डेडलक तोडे। दिनेशले झन्डै 30 यार्ड टाढाबाट फ्री किकमा सुन्दर गोल गरेका हुन्। 51औं मिनेटमा फ्रान्सवाले नै गोल गरेपछि खेल 1-1 को रोमाञ्चक स्थितिमा पुगेको थियो, तर आफिज ओलावाले 71औं मिनेटमा गोल गर्दै मनाङलाई पुनः खेलमा फर्काए। 86औं मिनेटमा विवादका कारण मनाङका रूपेश केसी र फ्रेन्ड्सका श्याम क्याप्छाकी रातो कार्ड पाउँदै मैदान बाहिरिएपछि दुवै टिम 10 खेलाडीमा समेटिए। रूपेशले सिधै रातो र श्यामले दोस्रो पहेँलो कार्ड पाएका हुन्। काउन्टर अट्याकमा मौसा अवगानाले इन्जुरी समयको 4औं मिनेटमा गोल गर्दै मनाङको जित पक्का गरे। मनाङले उपाधिसहित 21 लाख र उपविजेता फ्रेन्ड्सले 10 लाख रुपैयाँ पुरस्कार पाएका छन्। यसअघि मनाङले पहिलो संस्करणको उपाधि जितेको थियो। व्यक्तिगत विधातर्फ मनाङका शिशिर लेखी सर्वोत्कृष्ट खेलाडी बने। 4 गोल गरेका फ्रान्सवाले सर्वाधिक गोलकर्ताको पुरस्कार पाए। फागुराम चौधरी राइजिङ प्लेयर र श्याम विश्वकर्मा उत्कृष्ट डिफेन्डर बने। कैलालीको धनगढीमा सम्पन्न खप्तड गोल्ड कप सर्वाधिक धनराशिको नकआउट फुटबल प्रतियोगिता हो। मोफोसलका यस्ता प्रतियोगिताले फुटबलको विकासका साथै खेलाडी र क्लबलाई पनि आर्थिक रूपमा बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। तर पुरस्कार राशि बढाउन प्रतिस्पर्धा गर्ने गोल्ड कपका आयोजकहरू स्तरीय पिच अर्थात् मैदान निर्माणमा भने चुकिरहेका छन्। खप्तड गोल्ड कपकै कुरा गर्दा यसको पुरस्कार राशि जति आकर्षक छ, पिच त्यति नै कमसल। खप्तड गोल्ड कपको विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गरे। फागुन 19 गते सुरु भएको प्रतियोगितामा ए डिभिजन क्लबदेखि आयोजक र केही विदेशी क्लबको पनि सहभागिता थियो। व्यक्तिगत विधाका खेलाडीका लागि पनि पुरस्कार राशिको व्यवस्था थियो। कुल 1 करोड 40 लाख खर्च रहेको गोल्ड कपले पिच अर्थात् मैदानलाई गुणस्तरीय बनाउनेतर्फ भने ध्यान दिएन। अब खेलाडीको पहिलो प्राथमिकता भनेको त ग्राउन्ड नै हुन्छ हैन। जति राम्रो ग्राउन्ड त्यति राम्रै पर्फर्मेन्स दिन सकिन्छ। तर आयोजकहरू अब उहाँहरूले जति ट्राई गर्नुभयो ग्राउन्डको लागि, अब उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ बिचमा खेलकुद परिषद आएर के आएर डोजर चलाइदिए एक्कासी भन्ने कुरा आयो। त्यसले अब एडजस्ट गरेर खेलिरहेको छौँ। गाह्रो त धेरै गाह्रै छ। हामी अब उता पनि ट्रेनिङ पनि राम्रै ग्राउन्डमा गरिरहेको छौँ। त्यो भएर चाहिँ अहिले असहजै नै भइरहेछ। तर पनि हामीले मेन्टेन गरेर प्लेयरहरू सबै हार्डवर्क भएको भएर चाहिँ हामीले टिमवर्कले चाहिँ हामीले अहिलेसम्म जितिरहेछौँ गेमहरू चाहिँ। एकदम गाह्रो छ। त्यो ग्रास छैन, के छैन, त्यो मरम चल्छ। ग्राउन्डको बारेमा एकदम गाह्रो हुन्छ। हामी त्यो रङ्गाशाला पोखरा स्टेडियम त्यस्तोमा खेले सिक्यो, यहाँ आएर नि एकदम गाह्रो हुन्छ। फुटबल पिचको न्यूनतम मापदण्ड पुरा नगरी खेलाइदा सबैभन्दा ठूलो जोखिम चोटको हुन्छ। चोटग्रस्त हुने डरले खेलाडीले आफ्नो पूर्ण क्षमता प्रदर्शन गर्न सक्दैन। हार्ड पिचले गर्दाखेरि चाहिँ नि इन्जुरी हुने सम्भावना प्रबल छ, जुन म्यानेजमेन्टले ध्यान दिनुपर्ने कुरा थियो यसमा। कुरा खप्तड गोल्ड कपको मात्र होइन, एकाध बाहेक मफसलका प्राय सबै प्रतियोगितामा पिचलाई प्राथमिकतामा राखेको पाइँदैन। प्रचार प्रसार र मञ्च व्यवस्थापनमा धेरै खर्च गर्ने आयोजकहरूले मैदानलाई भने व्यवस्था गरेको पाइन्छ। कोसिस गरेका हौँ, तर माघ महिनाभरि एउटा बर्सातको पानी पर्यो र त्यो फिल्ड बनाउन सकेनौँ। धेरै कोसिसको बावजुद हामीले यो पोजिसनमा पुर्याएका हौँ। होइन भने यो त एउटा धान र गहुँ रोप्ने जस्तो अवस्थाको फिल्ड थियो। पुरस्कारको राशि धेरै बढाउँदैमा प्रतियोगिता भव्य र सफल हुँदैन। 5औं संस्करणसम्म आइपुग्दा पनि खप्तड गोल्ड कप आयोजकले मैदान मर्मतमा देखाएको उदासीनता आगामी संस्करणमा सुधार हुने अपेक्षा खेलाडीको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। आयोजक झापा 11 झापा गोल्ड कपको फाइनल प्रवेश गरेको छ। झापाले सेमिफाइनलमा ए डिभिजन क्लब सङ्कटालाई 2-0 गोलले पराजित गरेको हो। बिर्तामोड स्थित डोमालाल राजवंशी मैदानमा 16औं मिनेटमा विमल घरती मगरले गोल गर्दै झापालाई अग्रता दिलाए। पहिलो गोलका लागि विमललाई विदेशी खेलाडी आन्द्रेस मियाले पास उपलब्ध गराएका थिए। 57औं मिनेटमा विकास मेराग्लियाको पासमा विमलले दोस्रो गोल गरे। त्यसपछि दुवै टिमले गरेका गोलका प्रयास सफल भएनन्। झापाले उपाधिका लागि विभागीय टिम त्रिभुवन आर्मी फुटबल क्लबसँग सोमबार खेल्नेछ। आर्मी सातोबाट युथ क्लबलाई 4-1 गोलले पराजित गर्दै फाइनल पुगेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।